अब यस्तो छ भनेदेखि यो चाहिँ हामीले यहाँनिर यो यति डिग्री भनेर मैले निकालिनु आवश्यक परेन, किनभने यसले मलाई यहाँनिर यो प्रश्नमा यो गर भनेर भनिसकेपछि यो मैले गरिनु आवश्यकता परेन अहिलेको लागि होइन। तर अब मैले यहाँ के चाहिँ गर्नु पर्यो भन्दाखेरि यो यो साइन इन्भर्स यता ल्याएपछि मात्र म यसलाई डिफ्रेन्सिएटिङ गर्न सक्छु अथवा मैले पावरहरू नाप्न सकेछु। सो साइन यु बराबरी एक्स प्लस वाइका मुनि रुट अन्डर एक्स प्लस रुट अन्डर वाई, यो भयो मेरो फर्मेट, यो भयो। मैले अब यसलाई डिग्री नाप्ने हो भनेदेखि डिग्री यो वान बाई टू आउँछ, यो यसलाई हामीले क्यालकुलेसन गर्दै गयौँ भनेदेखि होइन त्यो हामी गर्न सक्छौँ। तर म अहिले त्यो गरिरहनु आवश्यकता म मान्दिनँ किनभने मेरो मेरो फर्मेट चाहिँ त्यस्तो छैन। यसलाई यसको चाहिँ मेरो फर्मेट त छ भनेदेखि यसलाई यसको मतलब के हो त भन्दाखेरि मेरो छोटकरी मैले निकाल्दै नि त यसको अल्फा एक्स अल्फा वाई एउटा डिग्री नाप्ने हो भनेर त अल्फा एक्स प्लस अल्फा वाई त्यहाँ मुनि रुट अन्डर अल्फा एक्स प्लस रुट अन्डर अल्फा वाई हुन्छ। त्यसो गर्दाखेरि माथिबाट कमन अल्फा आउँछ, सो एक्स प्लस वाई बच्यो भने तलबाट कमन के आउँछ त भन्दा रुट अन्डर अल्फा आउँछ। यस रुट अन्डर अल्फा आयो भनेदेखि अब हामीसँग के बच्छ भित्र टर्म भनेर त भित्र बस्ने टर्महरू चाहिँ हाम्रो भनेको देयर इज द रुट अन्डर एक्स प्लस रुट अन्डर के बच्छ वाई बच्छ। त्यसो भएदेखि ओके अब मेरो यो अल्फाको हिसाब किताब गर्यो भने अल्फाको पावरमा यहाँ वान हो, यहाँनिर यहाँ त वान छ यसको पावरमा भनेपछि हामीले यसलाई यहाँ कसरी लिन सक्छौँ त भन्दाखेरि डेयर फोर अल्फाको पावरमा यो भनेको चाहिँ वान अनि माइनस तलब यो रुट अन्डर भनेको त वान बाई टू हो। त्यस कारणले गर्दाखेरि मैले एक्स प्लस वाईका मुनि रुट अन्डर एक्स प्लस रुट अन्डर वाई, सो हियर इज वान बाई टू के अल्फाको पावरमा वान बाई टू आयो भनेपछि एक्स प्लस वाई मसँग चाहिँ रुट अन्डर एक्स प्लस रुट अन्डर वाई। अघि तिमीले यो वान बाई टू हुने बित्तिकै मेरो यसको चाहिँ होमोजेनियस इक्वेसन यो वान बाई टूको हो भनेर अघि बुझ्दा भइहाल्थ्यो, त्यही पनि मैले तिमीलाई गएर देखाइदिएँ भनेपछि न अब मेरो के हुनुपर्छ त्यो होमोजेनियस इक्वेसन अनुसार भन्दाखेरि मसँग चाहिँ युलर्स थ्योरम लागू गर्नको लागि मेरो के हुनु पर्यो त भन्दाखेरि देयर इज द एक्स डेल यु, अब मेरो यहाँ डेल भनेको को हो यहाँनिर साइन साइन यु गर्नु पर्यो, डेल हो साइन युका मुनि डेल एक्स यहाँ एक्स भन्दा एक्स गर्नु पर्यो प्लस वाई डेल साइन युका मुनि डेल वाई कस टू देयर इज द हाउ मच कति छ मेरो यहाँ अङ्क कति आयो कति डिग्रीको होमोजिनियस भन्दा वान बाई टू इन्टु साइन, अब मेरो कति गर्नु पर्यो भन्दा साइन यु गर्नु पर्यो यसरी गरेर अब यहाँनिर चाहिँ हामी चेन लगाएर गरिहाल्नुपर्छ किनभने भरे गएर मलाई डेल यु चाहिएको छ नि यसलाई म यसो गरिदिइहाल्छु डेल अनि यो डेल साइन युका मुनि यहाँ मलाई डेल यु चाहियो अनि डेल युका मुनि के गर्नु चाहिँ यहाँ डेल एक्स लाइक दिस अनि सिमिलरली यहाँ पनि त्यही गर्छु डेल साइन यु छ भनेदेखि मलाई तल पनि डेल यु चाहिन्छ सो डेल युका मुनि के हुन्छ यहाँ पनि डेल वाई इक्वल्स टू वान बाई टू साइन यु। अब त भइहाल्यो त यो साइनको के हुन्छ कस हुन्छ अनि फर्मुला बताउँदै जाऊ अनि हाम्रो टर्महरू प्राप्त गर्न सक्छौँ आइहाल्छ। यस पछाडि मेरो हिसाबले के भनेको भन्दाखेरि यो एक्स जस्ताको जस्तै भइहाल्यो होइन अनि साइनको के हुन्छ कस कस के लेख्छौँ यु लेख्छौँ अनि यो डे डेल युका मुनि डेल एक्स यत्तिकै छोड्छु किनभने मलाई चाहिएको डेल युका मुनि डेल एक्सै चाहिएको छ यसलाई मान नराखिराख भने चाहिँ प्लस मसँग फेरि यता वाई छँदै छ अनि यो डेल युका मुनि यो पनि कसै भइहाल्यो यो पनि युको कस भयो साइनको कस सो डेल युका मुनि डेल वाई बराबरी वान बाई टू मसँग कति छ यता अन्त साइन यु छ। त्यसो गर्दाखेरि मसँग के देख्यो त भन्दाखेरि कस यु दुइटामा देख्यो भने कस यु कमन तान्छु र भित्र उग्यो एक्स डेल युका मुनि डेल एक्स वाई डेल युका मुनि डेल वाई कस टू हाउ मच वान बाई टू साइन यु। अब मसँग यो कस छ भने तलाई के हुन्छ यो कस भनेको चाहिँ यसको मुनि चाहिँ भागमा जान्छ अनि साइन बाई कस भनेको देयर इज द टेन सो डेल यु डेल एक्स प्लस वाई डेल युका मुनि डेल वाई कस टू देयर इज द वान बाई टू टेन यु दिस इज द आवर रिक्वायर्ड एक्सप्रेसन यसरी हामीले यसलाई प्रुभ गर्नु भनेको छ। यदि मसँग चाहिँ यहाँ हेर है इफ एउटा कुनै फङ्सन यु भन्ने छ यु चाहिँ केले बनाएको छ मानौ त्यो फङ्सन चाहिँ यु भन्ने चाहिँ एफ एक्स वाईले बनेको छ ठिक छ एक्स वाईको एउटा यो फङ्सन छ फेरि वेयर जहाँ चाहिँ फेरि यो एक्स भन्ने चाहिँ फङ्सन कसरी फेरि अर्को एक्स भन्ने फङ्सन रहेछ त्यो चाहिँ लाइक दिस फाइ टी टीको फङ्सन हो यो चाहिँ र एन्ड मसँग चाहिँ वाई चाहिँ फेरि त्यो भित्रको वाई चाहिँ फेरि के को छ साई टीको फर्मुला छ ल मान साई टी। अब यहाँनिर तिमीहरूले यसको अर्थ के भयो के बुझ्यो त भन्दाखेरि यु भनेको चाहिँ एक्स र वाई बनेको छ होइन
फेरि एक्स र वाई चाहिँ केले बनाएको छ, एक्स पनि टीले बनाएको छ, वाई पनि टीले बनाएको छ, भनेपछि वास्तवमा यो यु भन्ने त टीले टीले बनेको भनेर बुझ्न सक्यो नि, किन भन्दाखेरि यु भनेकै एक्स र वाई हो, एक्स र वाई एक्स पनि टीले वाई पनि टीले भनेपछि सो यु भनेको चाहिँ मेरो केले बनेको रहेछ एउटा फङ्सन भन्न सकिन्छ। यसरी दोहोरो खालको सम्बन्ध एकमाथि अर्को देखियो भनेदेखि यस्तो खालको अवस्थालाई चाहिँ हामी कम्पोजिट फङ्सनको अवस्था कन्डिसन भन्छौँ। र यो कम्पोजिट फङ्सनहरूमा पनि हामी यसलाई चाहिँ यो टोटल डेरिभेटिभ भन्छौँ। जस्तो हामीले चाहिँ यसको मैले मानौ डियु बाई डिटी निकाल्नु पर्यो भने यसलाई चाहिँ हामी यहाँनिर टोटल डेरिभेटिभ भन्न अहिलेको त्यस्तो हामीले बुझ्नुपर्छ। यो टोटल डेरिभेटिभ निकाल्नु पर्यो भने चाहिँ हामी इन टर्म्स अफ द पार्सियल डेरिभेसन वी क्यान फाउन्ड लाइक दिस, या डियु बाई डिटी निकाल्नु पर्यो भनेदेखि चाहिँ म त्यति बेला यो पार्सियल डेरिभेसनको फर्ममा चाहिँ यसरी निकाल्छु, डेल युका मुनि डेल यहाँनिर एक्स लेख्छु र देयर इज डिएक्स बाई डिटी, डिएक्स बाई डिटी प्लस अर्कोमा मैले यहाँ हेर टीले गरेको छु भने चाहिँ सिमिलरली डेल युका मुनि अब म यहाँ एक्स भएपछि वाईको गर्छु, अब यहाँ यता चाहिँ डेल यता चाहिँ डी छ है, यहाँ अगाडि गर अगाडि चाहिँ डेल पछाडि डी, यो चाहिँ पार्सियल डी डेलको अर्थ पार्सियल अनि डिवाईका मुनि डिटी, दिस इज द आवर एक्सप्रेसन लाइक दिस। यो यो यसलाई चाहिँ हामी कम्पोजिट फङ्सनको टोटल डेरिभेटिभ भनेर यसरी फाइन्डिङ गर्छौँ। अब मानव यो चाहिँ मेरो यु चाहिँ केले बनेको हुँदाखेरि यु चाहिँ एक्स र वाईले बनेको हुँदाखेरि सिमिलरली मानौ अब यु एक्स र वाईले बनाएको छ भने मसँग एक्स वाई जे थियो भने चाहिँ के हुन्थ्यो होला भन्दाखेरि मसँग यस्तो हुने थियो डियु बाई डिटी, यो हिजोको मैले हिजो पनि तिमीहरू आएको छ, मसँग यहाँ मानौ एक्सले पनि वाईले पनि र जेडले पनि बनाएको छ भने देयर इज डेल यु बाई डेल एक्स अगाडि पार्सियल अनि डिएक्स बाई डिटी प्लस देयर इज सिमिलरली डेल युका मुनि वाईको पालो आयो अनि यता डेल गरेपछि यहाँ डिवाईका मुनि डिटी प्लस अब एक्स वाई जेडको पालो आयो, सो डेल युका मुनि डेल जेड अनि डेल डेल जेडका मुनि डेल टी डिटी, यसरी चाहिँ हामी यसरी फर्मुलाहरू एक्सटेन्ड गरेर यो जेनरलाइज गर्न सक्छौँ। जेनरलाइज भनेको बुझ्छ नि, यसलाई चाहिँ इन्डक्सन गरेर अरू अरू केसहरूमा यसरी चाहिँ हामी फर्मुलाको रूपमा विकास गर्न सक्छौँ। एउटा फर्मुला यसको मेन फर्मुला यही हो। अब मसँग कहिलेकाहीँ यो फर्मुलामा कस्तो हुन्छ भने कोरोलरिजहरूमा चाहिँ जस्तो एउटा कोरोलरी अथवा एउटा फर्मुलाको फर्म भन न यस्तो मानव मसँग चाहिँ फर्मुला यस्तो रहेछ, यु बराबरी चाहिँ एक्स र वाई नै छ यो अहिलेको जस्तै र मसँग चाहिँ वाई चाहिँ केले बनेको रहेछ भने वाई फङ्सन चाहिँ मानव यो साई एक्सले बनाएको छ, केले बनाएको छ अघि मैले यहाँनिर हेर त के साई साई भनेको अब यो वाई जस्तोलाई यस्तो हामी चिरेको साई भन्छौँ, एक्सले बनाएको छ भने अब मेरो यो केसमा चाहिँ कस्तो हुन्छ भने डियु बाई डिटी निकाल्नु पर्यो भने देयर इज कस्तो हुने भयो त मसँग भन त भन्दाखेरि यो केसमा चाहिँ मेरो डेल यु बाई हेर त डेल यु बाई डेल एक्स डेल यु बाई डेल एक्स यस अब हामीसँग यहाँ यस्तो भएपछि अब यो सो यसलाई हामी कसरी लेख्न सक्यौँ भन्दा डेल एक्स बाई डेल एक्स सो डेल एक्सका मुनि मसँग एक्स पर एक्स चाहिँ केले बनाएको छ भन्दा यो हेरिस मेरो चाहिँ एक्स एक्स एक्सै भइहाल्यो वाईलाई चाहिँ एक्सको टर्ममा हामी एक्सप्रेसन गर्दैछौँ भने चाहिँ डिएक्स बाई डिएक्स यस यो एक्सको टर्ममा गरेछु है मेरो, किनभने अघि यहाँ टीले बनाएको छ भन्दै भने जस्तै मैले अहिले चाहिँ मेरो चाहिँ केले बनेको छ एक्सले बनाएको छ नि त, सो मैले यहाँ डिएक्स युज गर्दैछु, एक्सले गर्ने हो भने अहिले जस्तै जहाँ टी छ त्यहाँ एक्स युज गरेर त सकिहाल्यो नि, सो डेल युका मुनि डेल हामीसँग के छ वाई र डेल वाई भएपछि यहाँ डिवाई हुने भयो, यहाँ चाहिँ टी भनेको ठाउँमा म के लेख्छु यहाँनिर यहाँ चाहिँ एक्स लेख्छु, किन भन्दा मेरो चाहिँ अहिले मेरो फङ्सन एक्सले बनेको छ। यस्तो के छ भने हेर्नु त डिएक्स बाई डिएक्स भन्दा यो सक्यो भनेपछि डियु बाई डिएक्स गर्नु पर्यो भने देयर इज द सिम्पली डेल युका मुनि डेल एक्स प्लस डेल युका मुनि डेल वाई डिवाईका मुनि डिएक्स यस्तो हुने रहेछ। एउटामा मेरो चाहिँ यसरी टी छैन भने यस्तो खालको फर्म हामी भेट्छौँ, यो फर्मुलाको अर्को रूप भयो। ओके अर्को कोरोलरिजको केस भन्छौँ हामी यसलाई। अब अर्को एउटा महत्त्वपूर्ण पक्ष छ अर्को कोरोलरिजमा, यदि मसँग चाहिँ थर्ड नम्बरमा पुगेँ म फर्मुलाको, यदि मसँग चाहिँ फङ्सनहरू जस्तो के रहेछ भन्दा यु बराबरी चाहिँ एक्स र वाईले नै बनेको छ तर यु चाहिँ बराबरी कुनै कन्सट्यान्ट छ सी सी भनेको अब कन्सट्यान्ट रहेछ भने त्यस्तो केसमा चाहिँ मेरो
du by d d dy by dx निकाल्नु पर्यो भने there is the dy by dx मैले फाइन्डिङ्स गर्नु पर्यो भने we can get like this there is the minus, simply minus fx का मुनि fy this is the our formula अब यो भनेको चाहिँ कस्तो भन्दा कन्सेप्ट भनेको अब यो बीचमा यता चाहिँ 5 हैन 3 भने जस्तो अंक अथवा 0 छ भन्ने देखि भन्ने के छ है यो कन्सेप्टको मिनिङ त बुझ्नु पर्छ र अब तिमीलाई यो थाहा छैन छ यो fx भनेको के हो फेरि दिस इज द पार्सियल डेरिभेटिभ यो भनेको त यस्तो हो नि त यो यु यु भनेको चाहिँ देयर इज द डेल यु का मुनि डेल x भनेको नि हैन यो त हामीलाई हाम्रो फर्स्ट क्लासमा हामीले पार्सियल डेरिभेसन हेरेका छौ नि यो भनेको चाहिँ fy भनेको के हो पार्सियल डेरिभेसन u को कसको u को विथ रिस्पेक्ट टु y यसको मिनिङ त हो है यानेरी fx को र fy को मिनिङ चाहिँ त्यो बुझ्नु पर्छ हामीले त्यनेरी ओके लाइक दिस यसरी हामी गर्न सक्छौ नि फर्मुलाहरु भाइ यो थर्ड नम्बरको फर्मुला अलिक बढी बीचमा गएर एउटा केस हिसाब नै दिएछ यसको प्रयोग हुने र मेन यो एक नम्बरको हो र कुनै कुनै केसमा दुई नम्बरको पनि लाग्छ त्यो थाहा पाइहालिन्छ आफै ल ओके यो फर्मुलाहरुलाई कपी गर र अब हामी यसलाई एप्लाई गर्छौँ ओके नाउ अब मसँग के गर्ने हो त भन्दाखेरि यु बराबर मसँग देखेछ यु बराबर के रहेछ त एक्सको पावरमा फाइभ वाईको पावरमा एक्सको पावर अफ फोर यस एक्स पावर अफ फोर वाईको पावरमा फाइभ एन एक्स इक्वस टु टी स्क्वायर एन वाई इक्वस टु टीको पावरमा क्यु सो नाउ अब म के गर्छु त भन्दा डियु बाई डिटी निकाल्नु पर्यो भने मेरो फर्मुला यो हो डेल यु का मुनि डेल एक्स डिएक्स का मुनि डिटी एन्ड डेल यु का मुनि डेल वाई एन्ड डिवाई का मुनि डिटी दिस इज द आवर फर्मुला यस सो नाउ यु मिन्स हाउ मच डेल एक्सको पावरमा फोर वाईको पावरमा फाइभ का मुनि डेल एक्स अनि एक्सको मान कति छ यहाँ हामीसँग हेर एक्स भनेको यो हो सो डिटी स्क्वायरका मुनि डिटी यता चाहिँ डेल यता चाहिँ डी है म तिमीलाई भन्दैछु सो देयर इज द डेल बाई डेल यु कसलाई भन्दा युलाई यु भनेको मेरो एक्सको पावरमा फोर वाईको पावरमा देयर इज द फाइभ यस देयर इज द डी वाई मिन्स हाउ मच देयर इज द टी का मुनि डिटी ओके नाउ यो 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 जुन कर्सिभ यस्तो छ नि यो घुमेको पुछारी हो भनेको चाहिँ पार्सियल हो त्यस कारणले गर्दा पार्सियलको केसमा के हुन्छ कन्सट्यान्ट कसलाई सम्झिन्छ यसले भन्दाखेरि मैले एक्सले गरेपछि वाई मेरो लागि कन्सट्यान्ट हुन्छ भने वाईको पावर अफ फाइभ इज कन्सट्यान्ट सो अब मसँग डेल एक्सको पावर अफ फोर हुँदा के हुँदो रहेछ फर्मुला हुँदा फोर एक्सको पावर अफ थ्री ओके हियर इज यहाँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ टू अगाडि आउँछ र टीको पावर अफ टी मात्रै हुने हो किनभने दुई माइनस ए सिमिलरली यतापट्टि वाई भनेपछि वाई मात्रै भेरिएबल सम्झिन्छ एक्स उसले के सम्झिन्छ एक्स उसको लागि कन्सट्यान्ट हुन्छ सो एक्सको पावर अफ फोर अगाडि आउँछ कन्सट्यान्ट अनि इन्टु अब यसलाई फर्मुला जाँदा फाइभको फर्मुला फाइभ वाईको पावरमा देयर इज द फाइभ माइनस वान फोर एक घटाएर लेख्ने इन्टु यो भनेको कति भन्दा देयर इज द थ्री अनि टीको पावरमा थ्री माइनस वान देयर इज द टू सो नाउ आवर एन्सर इज त्यसमा अब हाम्रो एन्सर कति आउने भयो त भन्दाखेरि अब यसलाई जोड यो यो प्लसभन्दा अगाडिको सबै जोड घटाउ गरेर त हिसाब गरेर त चार दुना आठ होइन एट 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 भयो अनि यतापट्टि कति हुने भयो भन्दाखेरि एक्सको पावरमा क्यु एक्सको पावरमा क्यु वाईको पावरमा फाइभ अनि मसँग एउटा टी छ यस प्लस यता पछाडिपट्टि पाँच तिन पन्ध्र फिफ्टिन वान फाइभ फिफ्टिन एन्ड अब एक्सको पावर अफ फोर एक्सको पावर अफ फोर वाईको पावरमा पनि फोर एन्ड टीको पावरमा देयर इज द टू अब मैले यस्तो गरेँ भने एक्स र वाईको मान यहाँ राखिदिनु नै पर्छ मेरो भरे एन्सर चाहिँ टीमा आउनुपर्ने हो मैले अझै एक्स भनेको ठाउँमा जहाँ एक्स छ एक्स भनेको ठाउँमा मैले टी स्क्वायर र वाई भनेको ठाउँमा टीको पावरमा क्यु अझै पुट गर्न सक्छु यो रिजन दिएर अब मैले यहाँ राख्दाखेरि देयर इज द एट एक्स मिन्स देयर इज द टी स्क्वायर एन्ड पावरमा देयर इज द थ्री एन्ड वाई मिन्स देयर इज द वाई टीको पावरमा थ्री एन्ड देयर इज द फाइभ ओके वान फाइभ फिफ्टिन So x is there is the t square and t square and x to power of 4 and y means how much y is t to power of cube and power of 4 and t square this is the so now 8 t to power of how much c
6 t को पावर मा कति भयो मसँग यो t पनि छदैछ है एउटा त यहाँ t को पावर मा यो t पनि अनि प्लस छदैछ सो t को पावर मा देन द 1515 n into t अगाडिको टर्ममा यति भयो पछाडिको टर्ममा 1515 t को पावर मा 8 सो into t को पावर मा 12 and t को पावर मा देयर इज द 2 सो अब हामीसँग कति आउने भयो त यो यो सबैलाई क्याल्कुलेसन गर्दा खेरि हेर त भन्दा खेरि देयर इज द 8 t को पावर मा कति भयो त t अब 6 यो पावर मा सबै 1 छ हैन 6 प्लस 15 प्लस 1 यता हुने भयो यता पछि पछि 15 देयर इज t 8 प्लस 12 प्लस 2 सो नाउ 8 t को पावर मा 15 र 6 ले 21 22 भयो अनि प्लस यता पनि 1515 t को पावर मा यहाँ पनि कति हुन्छ 22 नै हुन्छ सो मेरो टोटल चाहिँ कति भयो त भन्दाखेरि 15 र 8 ले कति हुन्छ जोडिदियो 23 हुने भयो सो 23 र t को पावर मा चाहिँ कति भयो त 22 दिस इज द आवर आन्सर यसलाई चाहिँ हामी कम्पोजिट फर्म मा यसरी हामी गर्छौं एता हुन्छ गर्दाखेरि हामीले x को मान र y को मान यसरी राखिसकेपछि मेरो के भयो त t को पावर मा 8 t को पावर मा 15 सो बेस एउटै भयो टी र 8 र 15 जोड्दाखेरि 23 भयो अब यसलाई म डाइरेक्टली डिफरेन्सिएटिङ विथ रिस्पेक्ट टु केसँग टी भन्नु पर्यो अन बोथ साइड अब त्यो डाइरेक्ट एन्सर आउँदैछ यो क्या त्यसो गर्दाखेरि मेरो कति आउने भयो त भन्दाखेरि डीयु का मुनि डीटी इक्वल्स टु डीटी को पावर 23 का मुनि डीटी भयो लो हेर हैन त्यसो गर्दाखेरि अब यसको अर्थ के हो त भन्दाखेरि मसँग चाहिँ 223 अगाडि आयो र t को पावर मा कति भयो त यहाँ 23 थियो भने देयर इज द 22 सो du / dt यो चाहिँ एक्चुअल सब्स्टिट्युसन मेथड हो तर आन्सर त हेर न त्यही आयो यसरी पनि हामी चेक गर्न सक्छौ तर हामीलाई चाहिँ यसरी गरेको हुँदैन हैन हामीलाई चाहिँ टोटल डेरिभेटिभ भन्नु भने कि यसरी नै निकाल्नु पर्छ अहिलेको मैले लङ वे बाट निकाल्ने हो पार्शियल डेरिभेसनलाई युज गरेर गर्ने भन्ने बुझ्नु पर्छ यो माथिकोलाई चाहिँ हामी